हाम्रो बीचमा हुनुहुन्छ डाक्टर प्रकाश शरण महतसँग हामी विशेष कुराकानी गर्दैछौँ। डाक्टर प्रकाश शरण महत, तपाईँलाई नेपाली बहसको स्वागत गर्न चाहन्छु। अब यो गठबन्धन टुट्छ कि फुट्छ कि तपाईँ एक भएर जानुहुन्छ निर्वाचनसम्म, बताउनुहोस् त जनतालाई। अहिले गठबन्धन टुट्ने कुनै त्यस्तो कुरा छैन, अब राम्रैसँग काम भइराखेको छ। अब निर्वाचन आएपछि त्यसै बेला आफ्नो पार्टीको स्ट्रेन्थ अनुसार के गर्दा आफ्नो पार्टीलाई राम्रो हुन्छ त्यो अनुसार सबैले सोच विचार गर्ला, एउटा निष्कर्षमा पुग्छन्। अहिलेदेखि यो गर्नुहुन्छ यो गर्नु हुँदैन भनेर जुन हाम्रै पार्टीमा पनि बहस भइराखेको छ, यो अनावश्यक बहस हो। यसमा यो बहसमा पर्नुपर्ने आवश्यकता छैन। जब चुनाव औपचारिक घोषणा हुन्छ, उम्मेदवारहरू चयन गर्ने अवस्था आउँछ, त्यस बेला सबैले आफ्नो पार्टीभित्र मूल्याङ्कन गर्छन् कोसँग कसरी चाहिँ समझदारी गर्दा फाइदा हुन्छ कि एक्लै गर्दा फाइदा हुन्छ कि, त्यस बेलाको कुरा हो। र अहिलेदेखि यो गठबन्धन रहँदैन, रहन्छ, रहनुपर्छ, रहनु हुँदैन भन्ने किसिमको जुन रणठले कुरा भइराखेको छ, त्यो चाहिँ यो आवश्यकताभन्दा बाहिरको कुरा हो। त्यसो पाँच दलीय गठबन्धन निर्वाचनसम्म सँगै जान्छ, चुनावमा तालमेल पनि हुन्छ। त्यस बेलामा मैले भने नि पार्टीले आफ्नो तहमा मूल्याङ्कन गर्छन् के गर्दा सबैले आफ्नो पार्टी बोलियो होस्, राम्रो परिणाम आओस् भनेर सबैले चाहन्छन्। अब के गर्दा त्यो सम्भावना बढ्छ त्यो कुराहरू गर्न। त्यसो मलाई के बताउनुहोस् भने एमसीको कारणले गर्दा गठबन्धन टुट्ने हो कि फुट्ने हो कि? धेरै समस्याहरू छ, विवादहरू छ। प्रचण्ड र माधवमा नेपालले भन्नुभएको छ एमसी पारित गर्न सकिँदैन, प्रधानमन्त्रीज्यू तपाईँ ब्याक हुनुहोस्। अब के हुन्छ र तपाईँहरू के गर्नुहुन्छ? के कुन सिफारिस एमसिसीको बारेमा कुरा गरेको मैले? ए अब यसलाई हेर्नुहोस्, बिना काम विवादमा ल्याइएको छ। नेपालमा सहयोगको विभिन्न मोडेलहरू छ हेर्नुहोस्। एउटा ऋणको मोडेल, ऋण आउँछ, ऋणमा पनि दुई किसिमको। अब एडिबी वर्ल्ड ब्याङ्कबाट आउने ऋण न्यूनतम ब्याज हुन्छ, त्यो अन्तर्राष्ट्रिय त्यो ठेक्का लाग्छ। अब अर्को खाले ऋण आउँछ, यो विभिन्न देशले, चिनले, अरू अरू देशले पनि दिन्छन्। त्यो ऋण चाहिँ ऋण त्यो देशले दिन्छ, हामीले ब्याज चाहिँ तिर्नुपर्छ, र उनीहरूकै ठेकदार, उनीहरूकै देशको ठेकदार लगाउनु पर्ने, र त्यति मात्र होइन कामदार इन्जिनियरहरू समेत त्यहीबाट आउँछ। अब अर्को चाहिँ सहयोग यो अनुदानको मोडल छ। अहिले अब धेरै देशले अनुदान एकदम कम गरे, दिँदै दिँदैन, थोरै नोमिनल कहिलेकाहीँ सानो मात्रामा अनुदान आउँछ। अब यो एमसिसी अन्तर्गत जुन अमेरिकाले अहिले अनुदान दिइराखेको छ त्यो सबभन्दा ठुलो भोल्युममा आइराखेको छ, त्यति बराबरको अनुदान अचल कुनै पनि देशले चाहिँ दिँदैन। अब झन्डै अहिलेको चाहिँ एक्सचेन्ज रेटको हिसाबले गर्दाखेरि 60-65 अरब त्यो हुन्छ, त्यति ठुलो रकम, त्यो पनि अनुदानको पैसा आउँछ, अनुदानमा ठेक्का अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट हुन्छ, हामीले नै बोकेको आयोजनामा त्यो खर्च हुन्छ, हाम्रै अर्थ मन्त्रालयको सचिवको नेतृत्वमा त्यो सम्पूर्ण काम सम्पन्न हुन्छ, नेपालको कानुन संविधान अन्तर्गत त्यो हुन्छ, त्यो अमेरिकाबाट कुनै ठेकदार पनि आउँदैन, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट ठेक्का लाग्छ, जुनसुकै देश जहाँको पनि त्यो ठेकदार आउन सक्छ, जसले चाहिँ त्यो प्रतिस्पर्धामा उत्कृष्ट देखिन्छ। तर यो चाहिँ अनुदानबाट आउने जुन रकम एमसिसी अन्तर्गत आउनेलाई पनि अनावश्यक रूपमा चाहिँ विवादमा लाने एउटा सुनियोजित प्रयास भइराखेको छ। र यतिसम्म कि अब भीमरावको कुरा सुन्दा त यो चाहिँ के छ भने यो बुझ्नै नसक्छ, राष्ट्रघाती हो, नेपाल नेपालको हितमा छँदै छैन, नेपालीको हितमा छैन, यो त विकास विरोधी हो।
अमेरिकन सेना नेपालमा ल्याउने रणनीति हो भनेर भीमरावले बारम्बार भन्नुभयो। स्वदेशको हुन् म उहाँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा चाहिँ ऋण पैसा आउँछ त्यही ठाउँबाट, ठेकदार आउँछ कामदार आउँछ, त्यो बारेमा उहाँ चुक्क बोल्नुहुन्न। अब यहाँ अनुदानको पैसा आइराखेका छ अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट, ठेक्का लाग्छ नेपालको आफ्नै चाहिँ राष्ट्रिय सरकारको संयन्त्रले सञ्चालन गर्छ, त्यसमा उहाँ चाहिँ के छ भनेदेखि विदेशीको हित देख्नुहुन्छ, योभन्दा विडम्बनापूर्ण कुरा हुनै सक्दैन। सुनियोजित किसिमबाट यो जुन आयोजनालाई चाहिँ समाप्त पार्ने कोसिस गरिँदैछ र मलाई लाग्दछ यो आयोजना आयो भने एउटा छुट्टै मोडल अनुदानमा आएको छ, नेपालकै चाहिँ संयन्त्रले सञ्चालन गर्छ, अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट कार्यान्वयन हुन्छ। यो मोडल या कार्यान्वयन भयो भने यो ऋणको ऋण थोपरिने मोडल चाहिँ को बारेमा चाहिँ ठुलो प्रश्न उठ्छ। त्यसो हुनाले यसलाई किल गर्न खोजिँदैछ, डाक्टर प्रकाश शर्मा मलाई के बताउनुहोस् भन्दा सुन्नुहोस् त, अब तपाईँहरूको गठबन्धनको नेतृत्वको सरकारको कुरा गर्नुहुन्छ, भिडभाडको पछाडि लाग्ने मान्छेहरू पनि मौन साधेर बसेका छन् र एकहोरो यो सुनियोजित किसिमबाट प्रचार गर्ने केही पार्टीका केही मान्छेहरू केही व्यक्तिहरूले चाहिँ रेडियो टिभी जताततैबाट सामाजिक सञ्जालबाट सुनियोजित रूपमा यसको खिलाफमा उ गरेर मानौ कि यो त कुनै एउटा मोनस्टर हो, कुनै चाहिँ के अरे चाहिँ राक्षसी प्रवृत्ति हो, यसले देशैलाई खान्छ देशैलाई समाप्त पार्छ, को आउँछ के गर्छ अमेरिकाकै सेनै आउँछ भनेर भनेर हुँदै नभएको कुरा अनर्गल प्रचार गरेर सिधा सारा नेपाली जनताले न यो यो विषयमा चाहिँ दुष्प्रचार गरेर गलत किसिमको सोच बनाउने त्यो किसिमको चाहिँ ओपिनियन सिर्जना गर्ने कोसिस भएको छ, यो अत्यन्त चाहिँ निन्दनीय छ। होइन डाक्टर साहब, मेरो प्रश्न कहाँनिर भन्दा तपाईँहरू पाँचदलीय गठबन्धनको नेतृत्वको सरकारले छ नि सहमतिका साथ जान्छ कि जाँदैन, प्रचण्ड र माधव नेपालले भन्नुभएको छ एमसी पारित गर्न सकिँदैन भनेर, तपाईँहरू उहाँलाई कन्भिन्स गर्न सक्नुहुन्छ शीर्ष नेताहरूलाई? अहिले चाहिँ प्रधानमन्त्रीले भन्दै भएको मैले चाहिँ सुनिराखेको छु, हुन त मैले अहिले भेटेको छैन, कि के कुरामा यो चाहिँ भएन भएन मात्रै भन्नु भएन नि त, के भएन के भएन, कुन बुदामा चाहिँ अरू चाहिँ यहाँ नेपालमा आउने सहयोग को चाहिँ जुन चाहिँ मोडेल छ त्योभन्दा कुन ठाउँमा यो खराब छ त्यो भन्नु पऱ्यो नि। यहाँ चाहिँ अनुदानमा अरू देशले दिने सानो दिने अनुदानमा त त्यो कसरी त्यो सञ्चालन हुन्छ भन्ने यो सोधखोज पनि गर्दैन सरकारले, उनीहरूले यति अनुदान दिएछ उसकै मान्छे आउँछ उसकै ठेकदार हुन्छ उसकै कामदार आउँछ ल तिमीहरूलाई दिएको चाहिँ अनुदानको सहयोगमा अब यति खर्च भयो या भन्ने बाहेक केही कसैलाई थाहा हुन्न। भनेपछि यो यो चाहिँ मोडेलमा यो एमसिसीबाट आउने सहयोगमा कहाँ चाहिँ खराबी छ, कुन बुदा खराबी छ भन्नु पऱ्यो नि, यो भएन भएन मात्रै भएन त भएन। त्यस कारण यो यो कुरा चाहिँ भएन, यो अरू चाहिँ सहयोगभन्दा चाहिँ यो यो कारणले चाहिँ खराब भयो भनेर भन्नु पऱ्यो नि त। त्यसो भए प्रचण्ड माधव नेपाल शेरबा देवाको बिच सहमति हुन्छ एमसिसीको बारेमा? मलाई लाग्दछ सहमति हुनु नपर्ने कुनै कारण छैन, संसदमा चाहिँ त्यो पेस गरिहाल्छ, इभन चाहिँ विपक्षी दलको नेताले ओलीजीले भन्नुभएको छ त्यो पेस गरेर चाहिँ छलफल चाहिँ किन चाहिँ यो सभामुखले चाहिँ त्यो त रोक्ने चाहिँ उहाँहरूले चाहिँ त्यो नै छैन, त्यो छलफलमा आएर के हुन्छ नि त, अनि कुन राम्रो रहेछ राम्रो रहेछ त्यहाँ चाहिँ जन चाहिँ त्यहाँ देशको चाहिँ कानुन बनाउने सम्पूर्ण निर्णय गर्ने उच्च निकायमा छलफल होस् न त, त्यहाँ चाहिँ पेस गरौँ त्यसपछि चाहिँ ठिक छ बेठिक छ। होइन सभामुखको अडान कायम छ, सभामुखले मान्नु भएको छैन अहिले पेस गर्नै मिल्दैन एमसिसी मात्रै, त्यस्तो पनि हुन्छ र त्यो सरकारबाट पेस भएका कुनै पनि विधेयक अथवा प्रस्ताव
माथि सभामुखले म छलफलै गर्न म सक्दिनँ मान्दिनँ भन्नै पाउँदैन। उहाँले चाहिँ पेस गर्नुपर्छ, पेस गरेपछि ल खराब कुराहरू रहेछ भने ती छलफल हुन्छ नि त। झन् चाहिँ त्यहाँ तपाईँले अहिले त के छ अन्दाज भन्दा यस्तो छ उस्तो छ कसैलाई थाहा छैन, त्यसरी चाहिँ के छ भने चाहिँ भ्रम पैदा गरिरहेको छ। ती चाहिँ दस्तावेज पेस होस् न त, दस्तावेज पेस भएर चाहिँ अनि कहाँनिर खराब रहेछ अनि त्यहाँ चाहिँ बहस होला, छलफल होला, सांसदहरूले पनि पढ्ला, त्यसपछि कुरा आउँछ नि त। त्यस कारण चाहिँ अब त्यहाँ छलफलमा पनि नल्याउने ऊ पनि नगर्ने, खराब छ खराब छ खराब छ मात्रै भनिरहने, त्यो त राम्रो भएन नि त। अहिलेको अवस्थामा एमसिसीको बारे हामीले चर्चा गरिरहँदाखेरि तपाईँहरूले छ नि सरकारको रणनीति डर साहब के छ, तपाईँहरू यही सदनमा छ नि डर साहब, खराब छ भने होइन यही संसदबाट तपाईँहरू पारित गराउन चाहनुहुन्छ कि अर्को संसद नयाँ निर्वाचित संसद? होइन कसरी चाहिँ पारित गर्न चाहने भने त अब सरकारमा नेताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ छलफल गर्ने, मैले चाहिँ यो आफू पनि बिरामी भएँ केही समयसम्म, मैले अब तत्काल अहिले चाहिँ बुझेको छैन। अब पहिलाको कुरा त अब यो एउटा छलफल गरेर एउटा निष्कर्ष के गर्ने भन्ने संसदले निकालोस् भन्ने नै कुरो थियो, अहिले पछिल्लो के भइरहेछ मैले बुझेको छैन। होइन प्रधानमन्त्री भन्नुभएको छ म छिटोभन्दा छिटो पारित गराउन चाहन्छु, प्रधानमन्त्रीको बटम लाइन आइसक्यो, मैले त फेब्रुअरी 28 म पारित गराउन चाहन्छु भन्नुभएको छ प्रधानमन्त्रीले। त्यो भन्नुभएको छ भने त्यो पेस पेस गरेर अब छलफल चलायो भने संसदमा, अनि संसदले नै विचार गर्छ। अब खराब कुरा रहेछ भने कसैले पिन पोइन्ट गर्नु पऱ्यो, त्यहाँ चाहिँ भन्नु पऱ्यो यो यो बुदामा यो चाहिँ अरू चाहिँ सहयोगको मोडलभन्दा चाहिँ यहाँनिर खराब छ भनेर चाहिँ भन्नु सक्नु पऱ्यो नि त, त्यहाँ आउनु पऱ्यो अनि सबैले चाहिँ मूल्याङ्कन गरेर निर्णय गर्ला। तर यसलाई अन्यलमा राखिरहने यो के अरे धमिलो पानीमा माछा मार्ने अन्धकारमा गोली हान्ने काम चाहिँ गरिरहनु हुँदैन। अब प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी हुन लागेको हो, तपाईँहरू त्यतातिर लाग्नु भएको हो? त्यो मलाई थाहा छैन अहिले के भइरहेको छ पछिल्लो समय। होइन कोरोना सामान्य भएपछि एक महिनापछि दिल्ली जाने प्रधानमन्त्री शेरबहादुर देउवा हुन सक्छ मोदीलाई भेट्न, राष्ट्रको बिचमा अब भ्रमण चाहिँ स्वाभाविक हो, अब भारतबाट यहाँ आउने, चिनबाट यहाँ आउने, अरू देशबाट आउने, त्यहाँ जाने, यो कुरो चाहिँ अब परिस्थिति स्वाभाविक हुँदाखेरि आवश्यकताको सिद्धान्त अनुसार। मूल कुरो के हो भने भ्रमण गर्नस् नगर्नस् मेन कुरो चाहिँ नेपालको आवश्यकता के छ, नेपालको स्वार्थ के छ, समान मापदण्डका आधारमा हामीले अन्तर्राष्ट्रिय सम्बन्ध खास गरेर चाहिँ शक्ति राष्ट्रहरू भारत छन् चिन छन् अमेरिका हामीले चाहिँ एउटा सन्तुलन कायम गर्नुपर्छ। एउटा देशसँग एउटा मापदण्ड गर्ने, एउटा देशको बारेमा बोल्दै नबोल्ने, अर्को बारेमा अर्को देशको बारेमा अब अनावश्यक किसिमबाट पनि त्यसलाई चाहिँ के छ भने अब विवाद सिर्जना गर्ने, यसले गर्दा चाहिँ के हुन्छ भने हाम्रो जस्तो देशको लागि हाम्रो देशलाई एउटा मजबुत देश बनाउने हाम्रो जुन लक्ष्य छ त्यसमा कुठाराघात हुन्छ। त्यस कारण हामीले यो इम्ब्यालेन्स असन्तुलन फरक किसिमको मापदण्डका आधारमा विदेश नीति सञ्चालन गर्नु हुँदैन, त्यो देशको लागि चाहिँ घातक हुन्छ। यो चाहिँ सबैले खास गरेर चाहिँ राजनीति गर्ने राजनीतिक नेताहरूले पार्टीहरूले चाहिँ बुझ्नुपर्छ, यसलाई चाहिँ यो खेल खेल्ने उसको रूपमा विदेश नीतिलाई चाहिँ लिन हुँदैन, यो चाहिँ स्पष्ट म गर्न चाहन्छु। थ्याङ्क यू सो मच डाक्टर प्रकाश शर्मा, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।